भन्न त म पनि भनिदिन्छु, यदि मैले अप्टोमेट्रीको नेतृत्व पाएँ भने काया पलटी ल्याइदिन्छु। भन्नमा कसो के जान्छ र, तर भनाइ र गराइमा धेरै फरक छ। धेरै जस्तो दृष्टि विशेषज्ञहरूको पर्सनल र प्रोफेसनल जीवन हुन पर्ने डेभलपिङ तर स्ट्रगलिङमा बितिरहेको छ। यो मेरो विचार मात्रै हो, तर यी कुराहरूलाई अगाडि बढाउनका निमित्त नीतिगत कार्यक्रममा सुधार ल्याउन अति आवश्यक हुन्छ। नीतिगत कार्यक्रममा सुधार गर्नका लागि प्रत्येक व्यक्तिहरूको विचार विमर्श सल्लाह लिन अति आवश्यक छ। उक्त सल्लाह बटुल्नका लागि तयार टक विथ कपिल गौतम कार्यक्रममा स्वागत गर्न चाहन्छु। नस र नाउका प्रेसिडेन्ट भइसक्नुभएका र एनएचपीसी मा सदस्य र लामो समयसम्म अप्टोमेट्री कार्यक्रमका कार्यकारी संयोजक भएर काम गरिसक्नुभएका र हाल यूएनएसडब्ल्यू मा पीएचडी क्यान्डिडेट रहनुभएका मेरा आदरणीय गुरु गौरी शंकर श्रेष्ठ सरलाई कार्यक्रममा निम्त्याउन चाहन्छु। सरलाई कार्यक्रममा स्वागत छ। सर 1999 बाट अप्टोमेट्रीको जर्नी सुरुवात गर्नुभयो। ब्याचलर, त्यसपछि मास्टर, प्रोग्राम कोअर्डिनेटर र अहिले पीएचडी को क्यान्डिडेट हुनुहुन्छ। तपाईले अन्तर्मुखी भएर यो जीवनलाई समीक्षा गर्नु पर्यो भने चाहिँ कसरी समीक्षा गर्नुहुन्छ सर? धन्यवाद कपिलजी। तपाईले भन्नुभयो जस्तै 1999 मा मैले अप्टोमेट्रीको यात्रा सुरु गरेँ र सम्पूर्ण रूपमा भन्नुपर्दा यो एउटा अवसर पनि थियो र एउटा सङ्घर्षपूर्ण पनि थियो। एउटा विद्यार्थीको रूपमा भन्नुपर्दा अप्टोमेट्री प्रोग्राम नेपालमै सुरुवाती समयमा भएकोले विषयगत गहिराईमा अध्ययन गर्न चाहिँ पाइएन, तर अप्टोमेट्री विषयमा पूर्ण दक्षता हासिल नभए नि एउटा आँखा अस्पतालमा गरिने उपचार विधिहरूको ज्ञान हासिल गर्ने अवसर मिल्यो भन्नु पर्यो र यो हिसाबले एउटा सकारात्मक अनुभव नै रह्यो भन्नुपर्छ। अनि 2005 देखि 2007 सम्म भारतमा मास्टर्स गर्दा पनि सुरुवाती समय नै थियो र त्यसकारण एउटा इन्टेन्सिभ टिचिङ लर्निङ चाहिँ गर्न पाइन। रिसोर्सेसहरू राम्रै थिए तर व्यवस्थित चाहिँ भइसकेको थिएन र त्यो हिसाबले मैले के बुझेँ भने पढ्ने र सिक्ने भन्ने कुरा आफैमा अन्तर्निहित हुन्छ र त्यसैले खुब मेहनत पनि गरेँ र स्वअध्ययन गरेँ। त्यसका साथै अप्टोमेट्री फ्याकल्टीसँगको अन्तर्क्रिया र अप्टोमेट्री फ्याकल्टीसँगको संवादले गर्दा विषयलाई राम्रो बुझ्ने अवसर पनि पाएँ र अर्को राम्रो पक्ष भनेको त्यहाँको शिक्षकहरूको इन्डस्ट्री, हस्पिटल्स र क्लिनिक्समा राम्रो पहुँच थियो। त्यसैले स्वतन्त्र रूपमा धेरै ठाउँमा अप्टोमेट्रिस्ट तथा अप्थाल्मोलोजिस्टहरूले गर्ने उपचार विधिको बारेमा अध्ययन गर्न पाएँ, देख्न पाएँ र त्यो अनुभव गर्न पाएँ मैले। र त्यसपछि 2007 मा म फेरि पुनः आइएम फर्केँ, तर एउटा फरक जिम्मेवारीमा। तर एउटा अनुभवहीन व्यक्तिको लागि शिक्षकहरूको अभावलाई परिपूर्ति गर्दै शैक्षिक कार्यक्रमको जिम्मेवारी लिएर त्यसलाई सफल रूपमा कार्यान्वयन गर्नु चाहिँ निकै चुनौतीपूर्ण थियो र त्यो समयमा कार्यक्रमको कसरी विकास गर्ने भन्दा पनि कार्यक्रमलाई कसरी निरन्तरता दिने भन्ने नै चुनौतीपूर्ण थियो खास। त्यसमाथि विभिन्न प्रशासनिक झैझमेला र व्यक्तिवादी चिन्तन हावी भइदिँदा एउटा लो प्रोफाइलमा रहेर काम गर्न निकै गाह्रो हुने रहेछ र कहिलेकाहीँ हतोत्साहित पनि भइँदो रहेछ। र त्यस्तै एउटा पेशागत अवधारणा विकास नभइसकेको अवस्थामा स्वतन्त्र र निष्पक्ष भएर जिम्मेवारी लिएर काम गर्न पनि चुनौतीपूर्ण हुने रहेछ। र अर्को कुरा शैक्षिक अनुभव नभएको कारण आफ्नै आत्मविश्वासमा पनि कमजोरीहरू थिए। तर जे होस् दुवै अवसर व्यवधानलाई सँगाल्दै गए।
सर मैले थोरै प्रश्न जोड्न चाहे। अब तपाईँ चाहिँ एउटा प्रोग्राम कोअर्डिनेटर भएर नेपालमा काम गरिसक्नु भएको थियो, एउटा राम्रै एउटा आफ्नो सर्कल राम्रै बनाइसक्नु भएको थियो, क्लिनिकल प्र्याक्टिसमा एकदमै राम्रो थियो तपाईँको, सबै कुरा राम्रो हुँदै पनि नेपाल छाडेर पिएचडी गर्न जानुको या चाहिँ अस्ट्रेलिया युएस युएनएसडब्ल्यूसम्मको जर्नीलाई थोरै भनिदिनु मलाई। धन्यवाद कपिलजी पुनः प्रश्नको लागि। अहिलेको मेरो यो जोड्नी भनेको एउटा शैक्षिक यात्राको निरन्तरता मात्रै हो र नेपालमा यो तहको शैक्षिक अवसर उपलब्ध भइदिएको भए अथवा सम्भव भइदिएको भए सायद तपाईँले यो मलाई प्रश्न नै गर्नुहुन्थेन। तर एकदम छोटोमा भन्नुपर्दाखेरि यो यात्रा त्यति सहज भने लागेन मलाई। थुप्रै आफूले नसोचेका बाधा व्यवधानहरू र अडचनहरू आउने रहेछन् र समग्रमा भन्नुपर्दा यो शैक्षिक अनुभव पनि चाहिने हो कि जस्तो चाहिँ मलाई लागेको छ। र यहाँको जुन टिचिङ मेथड र पढाउने जुन यहाँको जुन अनुभव छ त्यो भने बिल्कुल पृथक नै छ। र अन्तमा म के भन्छु भने पिएचडी गर्नको लागि निकै ठुलो जोश र जागरको चाहिँ आवश्यकता हुन्छ, यो चाहिने रहेछ र जुन ममा अलिकति कम हो कि जस्तो मैले महसुस। चाहिँ थोरै शिक्षाको तपाईँ एकाडेमीलाई नजिकबाट निहाल्नु भएको छ, नेपालको शिक्षालाई अझ यो अप्टोमेट अलि त अध्ययनरत पनि हुनुहुन्छ पिएचडीमा, अझै यो नेपालको शिक्षालाई अझै उर्वर बनाउन यो नेपालको जति पनि शिक्षा यो दृष्टि विज्ञान शिक्षा छ यसलाई अझै राम्रो बनाउन चाहिँ के गर्न सकिएला तपाईँको विचारमा? धन्यवाद कपिलजी, निकै नै सान्दर्भिक प्रश्न सोध्नुभयो तपाईँले र यो प्रश्नको जवाब जति सहज छ त्यति नै जटिल पनि छ। तर म यसको व्याख्या गर्नतिर चाहिँ लाग्दिन र तपाईको प्रश्नको उत्तर चाहिँ बुदागत रूपमा दिन चाहन्छु। जस्तै नम्बर 1 मा सम्पूर्ण अप्टोमेट्रिस्ट साथीहरूले आफ्नो शैक्षिक तथा क्लिनिकल क्षेत्रमा आफ्नो निपुणताको लागि अपडेट चाहिँ गर्नुपर्ने हुन्छ, अपडेट चाहिँ गरिरहनु पर्यो मतलब। र किनकि अप्टोमेट्री क्षेत्रको निरन्तर विकासको लागि एउटा दक्ष र अनुभव भएका मानव संसाधन ह्युमन रिसोर्स भन्छौँ अति नै जरुरी हुन्छ। त्यस्तै नम्बर 2 मा अप्टोमेट्री पढाउने शैक्षिक संस्थाले पनि के कुरा मनन गर्नु पर्यो भने अप्टोमेट्री भनेको पूर्णतया विशिष्ट श्रेणीको वैज्ञानिक अवधारणामा गरिने एउटा अध्ययन अध्यापन हो र यो विषयको अध्ययन अध्यापनको लागि आफ्नै खालको स्रोत साधन र पूर्वाधारको आवश्यकता हुन्छ। त्यस्तै नम्बर 3 मा भन्नुपर्दा नेपालमा अप्टोमेट्री विषयमा पनि अनुसन्धान सम्बन्धी विषयहरूको सुरुवात गर्नुपर्ने हुन्छ, जस्तै हामीले एमफिल भन्छौँ, पिएचडी भन्छौँ र यो विषयलाई समेटेर नयाँ तथा डेडिकेटेड कार्यक्रम अबको दिनमा ल्याउनु पर्छ। त्यस्तै नम्बर 4 मा भन्नुपर्दा सम्पूर्ण अप्टोमेट्री पढाइ हुने शैक्षिक संस्थाहरूमा कोर्स तथा करिकुलम एउटै बनाउनु र मतलब एउटै मापदण्ड चाहिँ हुनुपर्ने हुन्छ र त्यसैले अप्टोमेट्री सम्बन्धी सशक्त पहल गर्नको लागि सम्बन्धित परिषदले चाहिँ एक किसिमको कडा तथा कठोर कदम चाहिँ चाल्नुपर्ने हुन्छ। र नम्बर 5 मा अप्टोमेट्री विषयको शैक्षिक गुणस्तरलाई निरन्तर जस्तै अनुगमन गर्ने, परिमार्जन गर्ने, परिष्कृत गर्दै लानको लागि पनि एउटा स्वतन्त्र एकाडेमिक काउन्सिलको परिकल्पनाको थालनी पनि सायद अब हामीले गर्नुपर्छ जस्तो लाग्छ मलाई। एकाडेमीको कुरा गर्दाखेरि चाहिँ अब नेपालको रिसर्चको लागि चाहिँ रिसर्चको कुराहरूलाई चाहिँ महत्त्वपूर्ण मानिन्छ, कसरी अगाडि बढाएको छ भन्ने कुराले। तपाईँ रिसर्चको लागि क्यान्डिडेटै भएर जानु भएको छ। अझ यो नेपालको समग्र रिसर्चको परिस्थिति हेर्दाखेरि र
अझ नेपालमा अलिकति फरक रिसर्चलाई चाहिँ अलिक फरक कोणमा लानलाई राम्रो बनाउनको लागि चाहिँ तपाईँको दृष्टिकोणबाट के गर्न सक्छ? धन्यवाद। मेरो विचारमा यसको थालनी हामी आफैबाट गर्नुपर्ने हुन्छ र त्यसको लागि हामीले सर्वप्रथम उचित ज्ञान तथा सिपको विकास गर्नुपर्ने हुन्छ। विशेष गरी अब रिसर्च सम्बन्धी प्रश्न गर्नु भएको भएर रिसर्च सम्बन्धी नै भन्नु पर्यो। र त्यो साथै जस्तै नेपालमा स्वास्थ्य अनुसन्धान परिषद छ, नेपाल विज्ञान तथा प्रविधि अनुसन्धान परिषद छ र प्राय हरेक शैक्षिक संस्थानमा रिसर्च कमिटी छन्। ती सबै संस्थाहरूमा हाम्रो पहुँच र सहकार्यको सुनिश्चितता भयो भने मेरो विचारमा अलिक सहज वातावरण बन्छ कि। त्यसमाथि विश्वविद्यालय अनुदान आयोग छ जसले नेपालमा रहेका शैक्षिक संस्थाहरूको स्थापनादेखि त्यसको निरन्तर विकासमा सहयोग गर्छन् र यदि हामीसँग राम्रो योजना र कार्यक्रम छ भने सहयोग गर्ने यी निकायहरू तथा अन्तर्राष्ट्रिय अनुसन्धान अनुदानहरूको प्राप्ति गर्नको लागि हामीले प्रयास गर्न सक्छौँ। तर यो पनि यथार्थ छ कि सरकारको आँखा स्वास्थ्य क्षेत्रको अनुसन्धान सम्बन्धी प्रष्ट नीति तथा कार्यक्रम, बजेट र राम्रो अनुगमन नभई यो क्षेत्रको निरन्तर विकास सम्भव हुँदैन। तर हामीले अहिलेको अवस्थामा नेपाली समाजमा गाजिएर बसेको प्रमुख आँखा स्वास्थ्य सम्बन्धी समस्याको समाधान गर्ने नवीन तरिकाहरूको खोज र प्रयोगमा अनुसन्धान गर्ने हो भने मेरो विचारमा अनुदान पाउन चाहिँ एउटा सहज वातावरण बन्छ। तर अब त्यही हो कुरो, ग्यारेन्टी भन्ने कुरो चाहिँ हुँदैन। र अर्को पाटो पनि उत्तिकै छर्लङ्ग छ कि अनुसन्धान बापत नेपालको कुरा गर्दैछु मैले सन्दर्भमा, अनुसन्धान बापत दिइने जुन रकम छ त्यो प्राय पर्याप्त नहुन पनि सक्छ। त्यही भएर प्राय जसो अनुसन्धानकर्ताले कसरी राम्रो अनुसन्धान गर्ने भन्दा पनि कसरी कम खर्चमा काम सकाउने भन्ने चिन्ताले गर्दा आफूले जति सोचे अनुसार आफूले जुन दिनुपर्ने आफ्नो योगदान गर्नुपर्ने कुरा छ त्यति गर्न सकिरहेको पनि देखिँदैन। र त्यही भएर नेपाल सरकारसँग हामीले के कस्ता स्रोत साधनहरू छन् र आर्थिक बाहेक, भनाइको मतलब आर्थिक बाहेक ती स्रोत साधन कसरी हाम्रो पहुँचमा ल्याउन सकिन्छ र त्यसको एउटा गहिरो खोज पनि गर्नुपर्ने हुन्छ। र अन्तमा अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग पनि हामीले सहकार्य गर्न सक्छौँ र यो अवसरको पनि खोजी चाहिँ हुनुपर्छ। अलिकति मैले पोलिसीको कुराहरू पनि सँगसँगै आएको हुनाले अरू क्वेसनहरूलाई थाती राख्दै मैले चाहिँ जस्तै तपाईँले अप्टिकल एक्ट्स भन्ने कुराहरूमा पनि मैले पहिला तपाईँसँग कुरा गर्दाखेरि चाहिँ नेपालमा हुँदाखेरि पनि कुरा गरेको सुन्थेँ सर। अब अहिले चाहिँ यसलाई चाहिँ एउटा मूर्त रूप पनि दिन खोजिरहेको अवस्था छ। तपाईँले समग्रमा हेर्दाखेरि चाहिँ अप्टिकल एक्ट या चाहिँ अटोमेटिकलाई चाहिँ भान्ने सङ्गठन बनाउँदाखेरि या चाहिँ अगाडि गएर चाहिँ आफ्नो एजेन्डाहरू प्रस्तुत गर्दाखेरि चाहिँ यद्यपि अफथाल्मोलो आई केयर प्रोफेसनलाई सँगसँगै लानको लागि एउटा सहकार्य गर्नको लागि चाहिँ सहकार्य गरेर अगाडि बढ्नको लागि चाहिँ कसरी बढ्यो भने चाहिँ राम्रो होला? अत्यन्त महत्त्वपूर्ण तथा गम्भीर प्रश्न सोध्नुभयो। तर यस सम्बन्धी कुनै पनि सभा तथा सहभागिता कार्यक्रमहरूमा सहभागिता हुन पाएको छैन र यसको संवाद र विकास कुन अवस्थामा पुग्यो र यो विषयमा रिसेन्टली हालसालै यो विषयमा त्यति अवगत चाहिँ हुन पाएको छैन। तर सुरुवाती अवस्थामा जब यसको अवधारणा ल्याइयो त्यो कुरा म यहाँ राख्छु। जस्तै पहिलो कुरो चाहिँ अप्टोमेट्रिस्ट लगायत सम्पूर्ण आँखा सम्बन्धी सेवा दिने पेशागत समूहका साथीहरूको आफ्नो सिप र दक्षता अनुसार रोजगारीको एउटा अवसर सृजना होस् भन्ने नै हो उद्देश्य र यो उनीहरूको अधिकारको विषय पनि हो जस्तो लाग्छ।
दोस्रो कुरा, आँखाको उपचारमा प्रयोग हुने औषधिहरू तथा अप्टिकल गुड्सको अनाधिकृत बिक्री वितरणलाई रोक्न सकियोस्। त्यस्तै तेस्रो कुरामा चाहिँ बिना अप्टोमेट्री डिग्री अथवा बिना अप्टोमेट्री सम्बन्धी लाइसेन्सको कुराहरू, लाइसेन्स बिना पनि एउटा दुराशयपूर्ण तरिकाले यो पेसाको नाम बेचेर क्लिनिक सञ्चालन गरेको पाउँछौँ। यो जुन चाहिँ अब अनुगमन, यो विषयमा गहिरो अनुगमन हुनुपर्ने हो, भइरहेको छैन। र यो मनोवृत्तिलाई चाहिँ हतोत्साहित गर्न सकियोस्। त्यस्तै अर्को महत्त्वपूर्ण कुरा भनेको सम्पूर्ण आँखा स्वास्थ्य कर्मीहरू बीच एउटा निरन्तर पारस्परिक सहयोग, सद्भावपूर्ण सम्बन्धको विकास होस्। र म आशा गर्दछु यो जुन एक्ट छ सही दिशामै लम्किरहेको छ, किनकि सम्पूर्ण विज्ञ साथीहरू यसको परिपूर्तिको लागि चिन्तन गरेको देख्छु। र अन्तमा म के भन्छु भने यो एउटा जटिल प्रोसेस भएको कारणले सम्पूर्ण आँखा सम्बन्धी पेसाकर्मीहरूलाई समेटिने गरी सबैको हक र अधिकार सुनिश्चित हुने गरी एउटा कानुन चाहिँ बनाउनु पर्ने हुन्छ। सरले मैले यो कुराभन्दा अलिकति पर लान खोजेँ। जस्तै अझै पनि नेपालको परिवेशमा हेर्ने हो भने सर, नेपालमा चाहिँ कोही ठाउँमा चाहिँ 3 वर्षीय शिक्षाको अघि पनि 3 वर्षीय शिक्षाको बनाइएको छ। हाम्रोमा चाहिँ इन्स्टिट्युट अफ मेडिसिनमा 4 वर्षको बनाइएको छ। र हाम्रो बारम्बार कुरा भनेको चाहिँ ओडी बनाउने भनेर विगत कुरा उठेको 4-5 वर्ष भइसकेको छ आइएममा। अब यी कुराले हेर्दाखेरि चाहिँ नेपालभित्र 3टा युनिभर्सिटी छन् र यिनीहरूमा चाहिँ फरक खालको पाठ्यक्रम छन् र प्रोडक्ट पनि वर्ष फरक इयरको निक्लिने एउटै देशभित्र यस्तो खालको अवस्था छ। आफ्नो दृष्टिकोणले हेर्दाखेरि बाहिरको शिक्षा र नेपालको शिक्षालाई तपाईँले आफ्नो दृष्टिकोणले हेर्दाखेरि या चाहिँ नेपालको शिक्षालाई चाहिँ बाहिरको शिक्षा बराबरको योग्य यो एक खालको चिन्ताको विषय हो कि एउटै मुलुकभित्र फरक पाठ्यक्रम हुनु, यो निश्चय पनि सुखद विषय भने पक्कै होइन। यसले के जनाउँछ भने यो पेसाको महत्त्वको बारेमा अपव्याख्या गरेको देखिन्छ, अथवा अझै प्रष्ट रूपमा भन्नुपर्दाखेरि सीमित स्वार्थसँग यो विषयलाई गाज्न खोजेको हो कि जस्तो पनि लाग्छ। र अन्तर्राष्ट्रिय मान्यता भनेको कम्तीमा पनि 4 वर्ष नै हो र अझ कतै कुनै ठाउँमा 5 देखि 6 वर्षको अध्ययन गर्नुपर्ने पनि देखिएको छ। त्यसकारण यो विषयमा सङ्घले काउन्सिलको स्पष्ट अवधारणा माग्नुपर्ने देखिन्छ र साथसाथै यो विषयको पूर्ण अनुसन्धान गरी काउन्सिलले पनि एक किसिमको कडा कदम चाल्नुपर्ने देखिन्छ। र अर्को कुरो भनौँ, हामीले नेपालको अप्टोमेट्रीको शिक्षाको सम्बन्धमा हामीले एक किसिमको लौक्दाभासबाट मुक्त हुनुपर्ने देखिन्छ। किनकि नेपालको शिक्षामा कुनै कमी छैन र आँखा स्वास्थ्य जस्तो संवेदनशील विषय भनेको राष्ट्रको आँखा स्वास्थ्यको अवस्था र आवश्यकताले निर्धारण गरेको हुन्छ। तर बुझ्नु पर्यो के भन्दाखेरि निम्नतम पनि अन्तर्राष्ट्रिय मूल्य र मान्यतालाई चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ र त्यसलाई आत्मसात गर्नुपर्छ। र यसले के फाइदा हुन्छ भन्दाखेरि यसले हाम्रा ग्रेजुएट्सलाई कुनै पनि ठाउँमा कुनै पनि अवसरको कमी हुन दिँदैन, कुनै पनि समयमा पनि अवसरको कमी हुन दिँदैन र कसैले प्राप्त गरेको सिप र शिक्षाको अधिकतम उपयोग गर्ने पाउनु भनेको मेरो विचारमा निकै नै उत्साहपूर्ण कुरा हो र त्यसकारण हामीले यी कुरालाई ख्याल गर्नुपर्ने चाहिँ देखिन्छ।
यी सबै कुरा गरिसकेपछि हामी कार्यक्रमको लगभग अन्तिमतिर आइसकेका छौँ। तपाईँ नाउको बोर्डमा बसेर पनि काम गरिसक्नु भएको छ, साथै एउटा एजुकेटर भएर पनि काम गरिसक्नु भएको छ। समग्र अप्टोमेट्रिस्ट लगायत नाउ जस्ता संस्थाहरूलाई चाहिँ तपाईँले सन्देश दिनु पर्यो भने चाहिँ तपाईँले कुन वेमा या चाहिँ आफ्नो व्यक्तिगत धारणा चाहिँ अझै पनि अप्टोमेट्री क्षेत्रलाई या चाहिँ दृष्टि विज्ञान शिक्षालाई चाहिँ राम्रो बनाउन सकिन्छ भन्ने दृष्टिकोण राख्नुभयो भने चाहिँ कुन दृष्टिकोण राख्नुहुन्छ? धन्यवाद कपिलजी। तपाईँको यो प्रश्नलाई म दुई भागमा उत्तर दिन चाहन्छु र यो नितान्त मेरो व्यक्तिगत धारणा हो। सर्वप्रथम अप्टोमेट्री साथीहरूलाई चाहिँ के सुझाव दिन चाहन्छु भन्दाखेरि हामीले भन्छौँ एउटा स्मार्ट वे अफ वर्किङ भन्छौँ। हामी चाहिँ के गर्छौँ भन्दाखेरि धेरै मेहनतपूर्ण काम गर्छौँ, तर त्यो मेहनतलाई कसरी मूर्त रूप दिने भन्ने कुरा चाहिँ हामीले त्यति विचार गरिराखेका हुँदैनौँ र त्यही भएर हामीले चाहिँ स्मार्ट वेमा काम गर्नुपर्ने हुन्छ र त्यसले आफ्नो एफिसियन्सी पनि बढाउँछ। अनि अर्को भनेको हामीले जुन प्र्याक्टिस गर्छौँ अथवा हामीले पढाउँछौँ, जति पनि हामीले आफ्नो प्रोफेसनल एक्टिभिटिज गर्छौँ त्यो चाहिँ एउटा एभिडेन्स बेस्ड एप्रोचमा चाहिँ हामीले गर्नुपर्ने हुन्छ। यो भनेको अलि वाइडर विषय हो र एकदम छोटोमा भन्दाखेरि चाहिँ आफूले गरेको कामहरूको चाहिँ एउटा सिस्टमेटिक एप्रोच छ कि छैन भन्ने कुरा चाहिँ प्रश्न हुनु पर्यो। त्यसपछि अर्को कुरो भनेको आफ्नो पर्सनल डेभलपमेन्ट र प्रोफेसनल डेभलपमेन्टमा पनि ख्याल गर्नुपर्ने हुन्छ। त्यसको लागि लाइक आफूलाई अपग्रेड गरिरहने, अध्ययनशील भइरहने र के कस्ता एभिडेन्सहरू नयाँ एभिडेन्सहरू अभाइलेबल छन्, लिटरेचरहरू खोज्ने, त्यो गर्दाखेरि आफ्नो दक्षता चाहिँ अझै बढ्दै जान्छ र केही सकिन्छ भने वर्षमा एउटा कन्फरेन्स जस्तो अटेन्ड गर्ने र त्यसपछि आफूले गरेको कामहरूले समाजमा कस्तो खालको टेवा पुगिरहेको छ र कस्तो सहयोग भइरहेछ र कस्तो समस्या हामीले समाधान गर्दैछौँ, त्यो कुराको पनि अलि हामीले प्रचार प्रसार गर्नुपर्ने हुन्छ। जुन हामीले सोसल ट्रान्सफर्मेसन भन्छौँ, को इस्युहरू भन्छौँ, त्यो कुरा गर्नुपर्ने हुन्छ। र नाउलाई चाहिँ मेरो सुझाव के छ भन्दाखेरि जुन अहिले गरिरहेको एक्टिभिटी छ त्यसलाई जस्ट एउटा कन्टिन्युटी दिने, जस्तै यो विशेष गरी प्रोफेसनल डेभलपमेन्टमा चाहिँ गरिराखेको देख्छु, एजुकेसन र सेमिनार्स भइराखेको छ। अब त्यसमा अलिकति हामीले वर्कसपहरू राखेर स्किल इन्हान्स गर्ने टाइपको कार्यक्रमहरू थप्न सक्यो भने अझै राम्रो। त्यसपछि विशेष गरी एसोसिएसनले चाहिँ एडभोकेसी फर पोलिसी एजुकेसन एन्ड प्र्याक्टिस भन्छौँ, त्यो कुरामा चाहिँ अलिकति अझै सशक्त रूपमा लाग्नुपर्ने देखिन्छ। अर्को कुरा नेप्लिज एसोसिएसन अफ अप्टोमेट्रिस्टको अर्को गर्नुपर्ने काम भनेको टिम बिल्डिङ जस्तो पनि लाग्छ। यसले के फाइदा हुन्छ भन्दाखेरि जुन कामको बाँडफाँड र एउटा जिम्मेवारी छ त्यो चाहिँ सबैमा बाँडिन्छ र त्यसले गर्दा एउटा हरेक व्यक्तिलाई चाहिँ एउटा अनरसिपको फिलिङ पनि हुन्छ र काम पनि राम्रो हुन्छ। त्यसपछि अप्टोमेट्री एसोसिएसनले अर्को गर्नुपर्ने काम भनेको सोसल एन्टरप्रेन्योरसिप भन्छौँ। कसरी चाहिँ अप्टोमेट्री पेसालाई चाहिँ एउटा निरन्तर सस्टेनेबल वेमा लान सक्छौँ र सोसियली चाहिँ हामीले के किसिमको कन्ट्रिब्युसन गर्न सक्छौँ र त्यसबाट हामीले सोसाइटीबाट हामीले के पाउँछौँ भन्ने कुरा त्यो खालको एउटा प्रोमोटिभ काम गर्न सक्यो भने मेरो विचारमा लाग्छ एउटा अप्टोमेट्रिस्ट चाहिँ इन्डिपेन्डेन्ट प्रोफेसनको रूपमा समाजमा अघि बढ्दै पनि जान्छ र चिनिँदै पनि जान्छ।